नमस्ते, फेरि हाम्रो च्यानलमा स्वागत छ। र अनि हामीले धेरै पछि भिडियो लिएर आएको छौँ है। अनि हामी हाम्रो मोबाइल आज चाहिँ धेरै आएको भएर अब सबै एकैचोटि त बनाउन सक्दैन भिडियोहरू, त्यही भएर तपाईँहरूलाई छुट्टै छुट्टै हाम्रो भिडियोमा राखिदिएको छौँ। आज हामीसँग एमआईको तिनवटा मोबाइलहरू आएको छ र यो मोबाइल चाहिँ पहिल्यै आइसकेको थियो तर फेरि रिलन्च भएको छ है, फेरि आएको छ। र अनि यसको सम्भवतः लाग्छ मलाई एमआईको सबैभन्दा सस्तो मोबाइल नै यही होला मेरो विचारमा है। अनि यो प्राइस लिस्ट कति छ भने लास्टसम्म भिडियो हेर्नु होला। र अनि हामीले यो मोबाइल यहाँ अन गर्दैछौँ होइन, अन हुँदै गर्छ। र अनि भिडियोको लिङ्कमा गएर हेर्नु होला, डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु यो भिडियोहरू। र अनि गएर हेर्नु यो भिडियोहरू पनि। अनि बट्टामा के राखिदिएको छ भनेर भनौँ है सुरु। अनि हाम्रो बट्टामा चाहिँ यसरी राखेको छ, 6.5 इन्च छ है। अनि यो हाम्रो रेडमी 9A हो है, फेरि मोडल भनौँ पहिला। र अनि 6.5 इन्च ब्याट्री, 5000 mAh, अनि हाम्रो 13 MP क्यामेरा, अनि हेलो G30 मिडियाटेकको हेलो G25 भनेर राखेको छ होइन प्रोसेसर। अनि 232 हो यो चाहिँ। अब यो 232 भएपछि खासै त्यति राम्रो त छैन होला मेरो विचारमा। अब हेरौँ अब यसमा के छ फिचरहरू, तर प्रोसेसर यसमा ठिकै ला, त्यस्तो राम्रो पनि होइन नराम्रो पनि होइन। यो प्रोसेसर मिडियाटेकको राम्रै छ, पुरा राम्रो पनि होइन, तर यसमा के आउँछ हेरौँ। अनि हाम्रो यसमा प्राइस जस्तो छ त्यस्तै आउने रहेछ होइन। यो हाम्रो हाम्रो 10 वाटको चार्जर डक भयो भने हाम्रो यो सी छैन है, यसमा टाइप सी छैन, यसमा टाइप ए नै छ है, माइक्रो। र हामी हेर्छौँ यसमा हामी सबै के छ। र अनि तपाईँले यसमा यो गुड कुरा के छ भने यसमा चाहिँ हाम्रो आएर कभर पाउनुहुनेछ कि, सबैभन्दा राम्रो कुरा भनेको कभर रहेनछ यसमा कभर है। यसमा चाहिँ हाम्रो डकुमेन्टेसन पेपर मात्र रहेछ, जुन भनेको हाम्रो वारेन्टी कार्ड पनि यसमै हुन्छ, तपाईँले यसमा कभर पाउनु हुने रहेनछ। र अनि हामी हेरौँ यसको सिम स्लट हेरौँ सुरुमा। सिम राख्ने भाँडो यस्तै हुन्छ होइन सबैको, यसमा आज भोलि न्यानो लाग्छ सिम कार्ड। र हामी मेमोरी कार्ड किन राख्छौँ भन्दा हाम्रो भिडियोहरू चेक गर्नुलाई राख्छौँ होइन, यसरी मेमोरी कार्ड राखौँ। र अनि हामी सुरुमा यसको बडी हेर्छौँ, बडी प्लास्टिक कभरको छ, हाम्रो प्लास्टिक ठिकै छ। र क्यामेरा यहाँ हाम्रो एउटा क्यामेरा राखिदिएको रहेछ है, 13 MP, र हाम्रो फ्ल्यास लाइट। र अनि यसमा फिङ्गर प्रिन्ट पनि छैन होला सायद मेरो विचारमा, यसमा हेर्नै पर्छ है। अनि हाम्रो पावर बटन, भोल्युम बटन भइहाल्यो। र अनि तपाईँले यसमा अपेक्षा नराख्नु कि एकदम खतरा, अब भनौँ न त्यस्तो धेरै पनि केही पनि छैन है खासै। अब 2 GB ऱ्याम अनि 64 GB रोम छ यसमा। अनि अब हामी भिडियो हेरौँ सुरुमा। र क्यामेरा पनि सिङ्गल दिएछ है यसमा, क्यामेरा 13 MP हो। अनि हाम्रो तपाईँले देख्नु हुनसक्छ क्यामेरा सिङ्गल दिएछ यसमा, एउटा हाम्रो 13 MP छ अनि सेल्फी हाम्रो यसमा 5 MP छ। र अनि हामी भिडियो हेरौँ है यसमा, सर भिडियो हेरौँ। यसमा हाम्रो सिङ्गल स्पिकर मात्र छ है, यसमा डबल स्पिकर रहनेछ। अनि स्क्रिन साइज हेर्नुहोस्, तपाईँले हेर्नु भइहाल्यो भिडियो क्वालिटी पनि ठिकै छ है, अब अलिकति ब्राइटनेस पुगेन जस्तो यसमा। र अनि हाम्रो अब यसमा हाम्रो एन्ड्रोइड 10 छ भने सम्भवतः लाग्छ मलाई सबैभन्दा एमआईको सस्तो मोबाइल यही होला है। अब सस्तो भएपछि यसमा धेरै कुराहरू कमी पनि हुन्छ होइन, जस्तै ऱ्याम पनि कम छ, अब क्यामेराहरू पनि देख्न सक्नु भइहाल्यो। यसको हाम्रो मूल्य छ 11,500, आउनुहोस् मिलाएर दिउँला। र डिस्क्रिप्सनमा चाहिँ हाम्रो फोन नम्बर छ, त्यहाँ गएर तपाईँले कल गरेर हामीलाई यो घरमै बसी पनि मोबाइल मगाउन सक्नुहुनेछ। हाम्रो भिडियोमा केही छुटपुट छ भने तपाईँले सोध्न सक्नुहुनेछ है, अनि कमेन्ट गर्नुहोस्, म तपाईँलाई भन्छु। अब यहाँ हाम्रो धेरै कस्टमरहरू आउनुभएको छ, त्यही भएर उहाँहरूलाई पनि हामीले सुविधा दिनु पऱ्यो, त्यही भएर अब हामी अर्को भिडियो पनि भेट्यौँ। अनि लिङ्कमा गएर हेर्नु होला है, अनि लिङ्कमा हामीले राखिदिएको छ अर्को पनि भिडियोहरू। र अनि धेरै भिडियो आउँदैछ अब मोबाइलहरू, अब बिस्तारै धेरै आउँदैछ। अनि नयाँ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु, र बेल आइकन हुन्छ घन्टी पनि थिच्नुहोस्। भन्दा अहिले हामी अहिले छुटौँ, र अनि यस्तै नयाँ भिडियोहरू आयो भने, मोबाइलहरू आयो भने तपाईँलाई फेरि हामी राख्नेछौँ। भन्दा अहिले नमस्ते, बाई बाई।